उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिपक्षमा रहेकाले विरोध गर्ने र सत्ता पक्षमा बस्नेले निरङ्कुश बन्ने प्रवृत्तिले लोकतन्त्र मजबुत हुन नसक्ने बताउनु भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा आफ्नो मन्त्रालयमाथिको बजेटमा आएका जिज्ञासाको जवाफ दिँदै उहाँले विरोधका लागि विरोध गर्ने र सत्ता पक्षमा रहे पनि निरङ्कुश हुने प्रवृत्तिले लोकतन्त्र मजबुत हुन नसक्ने भन्दै नयाँ अभ्यास सुरु गर्नुपर्ने बताउनु भएको छ। सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा एउटा कुरा, प्रतिपक्षमा भएपछि सबै विरोध गर्ने, सत्ता पक्षमा भएपछि सबै ठिकमा हालिने, अझ निरङ्कुश बन्ने, यो प्रवृत्तिले हाम्रो लोकतन्त्रको रक्षा हुन सक्दैन, लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउन सक्दैन र लोकतन्त्र मार्फत नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको लक्ष्यमा पुग्न सकिन्न। त्यसकारण मेरो विनम्रतापूर्वक अनुरोध छ, हामी सोचौँ, नयाँ अभ्यासमा जाउँ। अहिले भन्नुहोस्, यहाँ धेरै चर्चा चल्यो, सम्माननीय सभामुख महोदय, चर्चा चल्यो। मैले त्यो चर्चा र बहसलाई त्यसकारणले अलिकति उन्नत ठानेको छु। नेपालको संसदमा अहिले जुन ढङ्गले लोकतन्त्रको बहस भएको छ त्यो धेरै उन्नत दिशातिर अगाडि बढ्न खोज्दैछ। बजेटको बहस भयो। उहाँले प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न सरकारले आवश्यक कदम चालिसकेको र हालै आएको बाढी पहिरोबाट पीडितलाई आवश्यक राहत र पुनर्स्थापना गरिसकेको जानकारी दिनुभएको छ। Radio Kathmandu 92.1 MHz. Change can happen.